दक्षिण सिक्किम को याङयाङ में जो कल्चरल हेरिटेज जो पहिले यो टूरिज्म डिपार्टमेंट को थियो अहिलेसम्म पनि टूरिज्म को नै छ भन्ने हामीले जानकारी पाएको छौं। हिजो मात्र हामीले सामाजिक सञ्जाल में हामीले विभिन्न सामाजिक सञ्जाल में हामीले देख्यौं कि यहाँ एउटा भयानक आगलागी भएको थियो र आज तुरन्तै सिक्किम सरकारबाट सिक्किम सरकार का माननीय मंत्री श्री एलएन शर्मा लगायत आईपीआर विभाग का अध्यक्ष सल्लाहकारगण र विभाग का सचिव र यस क्षेत्रका क्षेत्र विधायिका पनि स्वयं उपस्थित आएर आजको यसको निरीक्षण गर्नुभएको छ र यो आगलागीको बारेमा हामी सर्वप्रथम जानकारी लिनेछौं। जुन यो अहिले हिजो मात्रै हामीले जानकारी पाएको थियौं सामाजिक सञ्जालमा यो एउटा भयानक आगलागी भएको छ, यो एउटा राज्यको निम्ति ठूलो क्षति हो। तपाईले आज सर्वप्रथम जुन निरीक्षण गर्नुभयो यहाँ के पाउनुभयो? सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस तामाङ जीव को निर्देशन में हिजो जो बेलुका को घटना यहां एटा नघटने घटना जो एटांत ठाव में यह जो एटा ठूलो थिएटर हल थियो त्यो हल में आगलागी भएको कुरा जान्न में आयो। अनि त्यस पश्चात हामी विभागबाट आईपीआर विभागबाट हामीले तुरंत हाम्रो सचिवलाई अनि डिस्ट्रिक्ट को डीआईओ वहाँहरुलाई भनिराखेर यसलाई हामीले फर्स्ट इन्फर्मेसन जो एफआईआर गर्ने काम हामीले हिजोबाटै गरिसकेका छौं। सम्माननीय मुख्यमन्त्री महोदयले आज नै गएर त्यो स्थानलाई भिजिट गर्ने अनि त्यसको जायजा के छ के भयो भन्ने कुराहरु लिएर जानकारी लिनको लागि हामीलाई समस्त टोली हामी आएका छौं। विभागबाट फिल्म बोर्ड चेयरमैन हाम्रो यसै निर्वाचन क्षेत्रबाट विधायक मैडम अनि सेक्रेटरी यहाँ इन्चार्ज हामी आईपीआर विभागका सल्लाहकार सँगसँगै हामी जति पनि गाउँले अनि सामाजिक सञ्जालबाट तपाईहरु आउनु भएको छ हामीले यो जानकारी पाए अनुसार अब यो कामबाट आगो लाग्यो तर यो एउटा नराम्रो काम भयो ताकि एउटा सरकारको सम्पत्ति जसमा एउटा टुरिज्मको अंडरमा थियो र अहिले आईपीआर विभागलाई यहाँनिर एउटा फिल्म बोर्ड सिक्किम सरकारले फिल्म बोर्ड गठन गरेको छ अनि आईपीआर विभागको अंडरमा यसलाई चाहिँ तपाईको सञ्चालन गर्ने योजना हुँदै थियो। यसलाई अब हामी विस्तारै ह्यान्डओभर गर्ने धेरै लेखापढीमा त भइसकेको थियो तर पनि यसको फिजिकल चाहिँ म पनि आएर हेरेको थिइन र हाम्रो फिल्म बोर्डको टिम आईपीआर विभाग आएर यसलाई निरीक्षण गरेको थियो तर आज एउटा अचम्मको कुरा छ आग लागि भयो यहाँ। यो आग लागि कुनै कसरी भयो त्यो त अब हामीले अहिले भन्न सक्दैनौ तर यो जाँचको विषय हो र म पुलिस महानिर्देशक सिक्किम पुलिसलाई अनि डिस्ट्रिक्ट एसपी अनि जति पनि यहाँ इन्टेलिजेन्स हुनुहुन्छ तपाईहरुलाई म सरकारको तर्फबाट यो छानबिन चाहिँ एउटा झट्टै गरिनुपर्छ किनभने यो यस्तो खालको असामाजिक तत्वहरु सिक्किममा बढेको छ। अहिले एक दुई दिन अगाडि जोरथाङमा एउटा गाडीमा आगलागी भयो अनि त्यसको बादमा पछाडी फेरि ढुङ्गा हान्ने कामहरु हुँदैछ फेरि हिजो अस्ति जोरथाङमा पनि अर्को घटना हुँदैछ आज आएर हिजो बेलुका आज यहाँनिर यो आगलागी भयो जो चाहिँ हामी यहाँनिर एउटा फिल्म सिटी बनाउने भिलेज फिल्म सिटी इको हेरिटेज बनाउने भनेर सम्माननीय मुख्यमन्त्री महोदयको एउटा भिजन एउटा परिकल्पनाको कारण हामी यसमा तयार तम्बार हुँदै थियौं तर आज आएर हामीले यहाँ हेर्यौं यस्तो स्थिति छ र म यहाँबाट सरकारको तर्फबाट आईपीआर विभागको तर्फबाट म यो भन्न चाहन्छु प्रशासनले यसलाई चाँडो भन्दा चाँडो यसको कल्प्रिट जो छ जसले यस्तो काम गरेको छ यो खालको काम गर्नेलाई कडा भन्दा कडा सजाय दिनुपर्छ। यो हाम्रो समाजमा यस्तो काम हुनु हुँदैन। हाम्रो देश शान्तिप्रिय राज्य यहाँ हामी सबै सिधा सोझा जनताहरु हामी बस्छौं भने देखि यो बीचबाट यो समाजलाई भड्क्याउने काम समाजमा बिथोल्ने काम सामाजिक कुराहरुमा यो नराम्रो कर्तृत्वहरु गर्ने कुराहरुलाई चाहिँ जानकारीमा ल्याएर उहाँहरुलाई सख्त कारवाही गर्ने म यहाँबाट सरकारको तर्फबाट विभागको तर्फबाट म अनुरोध गर्न चाहन्छु आदेश गर्न चाहन्छु। अनि एउटा अचम्मको कुरा हामीले यहाँ पायौं कि यो काम चाहिँ तपाईको याङयाङमा यति राम्रो चीज हामीलाई लाग्छ यो पूर्व सरकारले यसलाई कुरा चाहिँ राम्रै सोचेको रहेछ तर कुन भावनाले यो काम गरे त्यो चाहिँ एउटा चाखलाग्दो कुरा मैले यहाँनिर पाएँ। यो तपाईको 2007 मा एचएससीएल भन्ने एउटा कम्पनीले कन्स्ट्रक्सन गर्न थालेको रहेछ
यो अंडर आरडीडी 2016 में आरडीडी को अंडर में यह कंस्ट्रक्शन भयो 2007 देखि 16 कंस्ट्रक्शन भए पश्चात तपाईको 2016-17 में चाहिँ यो आरडीडी बाट टूरिज्म डिपार्टमेन्टलाई जिम्मा दिएको कुरा हामीले यहाँ पायौं। अनि एउटा कुरा अचम्म छ, फेब्रुअरी 18 मा यसलाई लिज आउट गरियो तर सरकारले यसलाई ओपनिङ पनि गरेन। यो सरकारले ओपनिङ गरेन, ओपनिङ नगरिकन 2018 मा तपाईको यसलाई लिज आउट गरियो 25 वर्षको लागि। तपाईको 2018 देखि 2043 सम्मको लिज आउट गरेको कुरा हामीले यहाँनेर सुन्नमा पाउँदैछौं टुरिज्म विभागबाट। अब यो भित्र लुकेको कुरा, तपाईको यत्रो इन्फ्रास्ट्रक्चर 100 करोड भन्दा ज्यादा इन्फ्रास्ट्रक्चर बनायो, बनाइसकेर 2018 सम्ममा लिज आउटको काम भयो, सरकारले ओपनिङ गरेन। त आज हामीले आएर हेर्यौं यो 110-15 कति करोडको थियो, त्यसमा अझै एक्सटेन्सन को लागि 10 करोडको अर्को काम पनि 18 तिरै भएको रहेछ, त्यहाँदेखि पानी को काम पनि भएको कुराहरु हामीले यहाँ पायौं तर त्यो सबै कुरा के पनि छैन। अहिले अब तपाईको वकडर दियो, काम अलिअलि सुरु गरे, फेरि गरेको छैन। र अहिले हाम्रो वर्तमान सरकार 2019 मा हामीले सरकार गठन गरेपछि अब आजको दिन आएर हेर्दाखेरि 2018 भन्दा अगाडि नै यसको सबै बनाउने काम भयो, यत्रो साल यत्रो खर्च गरियो, यति राम्रो चीज ताकि जम्मै अहिले कुनै दैलो ठीक छैन, सबै भत्किएको छ। त्यहाँदेखि तपाईको हरेक हामीले गएर भिजिट गर्यौं, कुनै पनि एउटा ठीक सँगले यसलाई अगाडि ल्याउन सकेन, किनभने यो लिजी लीज कन्स्ट्रक्टर इत्यादि कुराहरु हुँदा हुँदै यत्रो साल लाग्यो र 2000 भन्दा 18 अगाडि नै लिज आउट गरिएर त्यो कम्पनीले किन काम गरेन, किन लिजीले यसलाई सही सँगले काम गरेन, यत्रो सरकारको सम्पत्ति आज या त यो के त्यो या त कुन परिस्थितिमा के आधारमा यो यसरी राखिएको छ, यो एउटा अचम्मको विषय बनेर आयो। तर आज आएर यो घटना भयो र हामी यसलाई कन्डेम गर्छौं सरकारको तर्फबाट, हाम्रो विभाग आईपीआर विभागको तर्फबाट हामी यसलाई एकदमै कन्डेम गर्छौं, किनभने यस्तो कुरा सिक्किममा हुनु हुँदैन र यो सबै कुराहरु चाहिँ हामी रूपरेखा सम्माननीय मुख्यमन्त्री महोदयको हामी पुर्याउँछौं र अगाडि कुन स्टेप लिनुपर्ने, यो यत्रो राम्रो चीजलाई हामीले एउटा इको हेरिटेज फिल्म सिटी एउटा बनाउने योजना भएको छ र अगाडि आएर हामी फिल्म बोर्डको अन्डरमा यसलाई राखेर आईपीआर विभागले अगाडि केही न केही काम गर्ने, सरकारसँग हामी सल्लाह गरेर यसलाई यहाँको जनतालाई आएर विश्वमा एउटा राम्रो भन्दा राम्रो फिल्म सुटिङ गर्ने डेस्टिनेसन होस्, एकदमै राम्रो, यति राम्रो हल सबै तपाईको सीट देखि लिएर त्यहाँको पानीको भयो, तपाईको बिजुली बत्तीको कुराहरु एउटा केही पनि छैन। अनि अगाडि तपाईको यहाँनेर ड्युटी पनि बस्ने कुरा थिएछ तर अगाडिकै पाली देखि त्यो हटाइएछ र अब हामी यसलाई सुरक्षा गर्नको लागि डीजीपी साहबसँग सम्माननीय मुख्यमन्त्री महोदयसँग सल्लाह गरेर यहाँ एउटा सेक्युरिटीको लागि यहाँ प्रहरीलाई पनि तैनात गरिनुपर्छ, किनभने यो सरकारको सम्पत्ति भनेको जनताको सम्पत्ति हो, यसलाई सुरक्षा गर्ने काम सरकारको अनि जनता हामी सबैको र यसलाई राम्रो भन्दा राम्रो अगाडि गर्ने र यस्तो खालको चीज तपाईलाई म फेरि पनि भन्छु, अहिले बारम्बार यस्तो घटनाहरु दोहोरिएर आउँदैछ, घरि गाडी जलाउने काम, आज आएर यो काण्ड भयो अनि तपाईको अरु घटनाहरु पनि छुटपुट घटनाहरु घट्ने सुरु भएको छ र यो सबै कुराहरुबाट चाहिँ कहाँबाट हुँदैछ, कसरी हुँदैछ र यो कल्प्रिटलाई चाहिँ जसले पनि यस्तो हरकत गर्दैछ उसलाई एकदमै सख्त कारवाही गरिनुपर्छ अनि हाम्रो यो शान्तिलाई भङ्ग गर्ने कुरालाई चाहिँ कानूनी कारवाही गरेर हामी यसलाई ठेगानमा लाउनुपर्छ र यो जुन कुरा भएको छ यसलाई हामी कन्डेम गर्छौं र यसको इन्क्वायरी गरेर झट्टै भन्दा झट्टै यसलाई के गर्नुपर्ने हामी अगाडि स्टेप बढाउने छौं। सर, यो जुन अहिले हामीले हेर्यौं, यो हामी पनि अलि घुम्यौं, यो जति पनि अहिले यो पूर्वाधार निर्माण भएको छ एकदम लथालिङ्ग अवस्थामा छ भन्ने कुरा तपाईले पनि अहिले जानकारी दिनुभयो र यो यत्रो करोडौं पैसा खर्च गरिसकेर यो यत्रो पूर्वाधार निर्माण गरेर अहिले यो हेर्दा चाहिँ सबै जनालेको पनि एउटा दिलमा अलिकति लागेपछि होला, मनमा यत्रो करोड पैसा राज्यको डिकुडीबाट निकालेर पनि यो लथालिङ्ग अवस्थामा छ र फेरि पनि तपाईले यो बनाइसकेर पनि पुनः पानीहरुको लागि पनि सेंक्सन गरेर चाहिँ यो काम भएन छ भन्ने कुरा तपाईले जानकारी दिनुभयो कि यस विषयमा वर्तमान सरकार छानबिन गर्छ कि गर्दैन? अवश्य पनि हामी अब यसलाई अगाडि के गर्नुपर्ने हामी सख्त कारवाही गर्छौं, हाम्रो
यहाँ यांगयांग विधायिका भयो हाम्रो इन्चार्ज हामी विभाग सरकार मिलेर यो मैले अघि तपाईले सुरुमै भने 2007 मा सुरु भयो 16 मा सकियो 16 मा सकेर तपाईको टुरिज्म विभागले 16-17 मा फेरि ह्यान्डओभर गरे आरडीडीबाट ह्यान्डओभर गरेर अब अहिले तपाईको 18 मा लिज आउट गरे तर सरकारले यसलाई ओपनिङ नै गरेन अब यो एउटा चाखलाग्दो विषय छ अब यी सबै कुरा लिएर हाम्रो सरकारले यसलाई छानबिन गर्छ अनि यो किन यस्तो भयो यसको पनि छानबिन गर्छ र आउने दिन हामी यो स्थानलाई एउटा पर्यटकको स्थान हुन्छ एउटा शूटिंग गर्ने ठाउँ हुन्छ हामी आईपीआर विभागबाट फिल्म बोर्ड जो हाम्रो सरकार सम्माननीय मुख्यमन्त्री महोदयले बनाएको छ यो फिल्म बोर्डबाट आज देश विदेशका सबै तपाईको कलाकारहरू यहाँ आएर यहाँ बस्ने शूटिंग गर्ने ठाउँ यति राम्रो जग्गा यो फ्युचरको कुरा हो तर यो बीचको चाखलाग्दो कुरा छ यसलाई छानबिन हामी सरकारबाट अवश्य पनि गर्नेछौं